सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयको इकाइ 9मा पर्ने बस्ती जनसङ्ख्या र विकास अन्तर्गतको पाठ 2मा रहेको बस्ती विकासको बारेमा आज हामीले यो भिडियोमा विस्तृत रूपमा बुझ्नेछौँ। र बस्ती भनेको के हो र त्यसको विकास कसरी गर्न सकिन्छ, साथसाथै बस्ती विकास र सामाजिक सेवा कसरी चाहिँ सम्बन्धित रहेका छन्, त्यस्तै बस्ती विकास र पर्यावरण कसरी चाहिँ एक आपसमा चाहिँ जोडिएका छन्, अर्थात् बस्ती विकास गर्दाखेरि पर्यावरणलाई कसरी चाहिँ जोगाएर चाहिँ बस्ती विकास गर्न सकिन्छ हो, यसकै बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर हामीले यो पाठमा बस्ती विकासमा भएका जुन मूल कुराहरू छ त्यो कुरालाई चाहिँ मैले यो भिडियो मार्फत सारको रूपमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र हामीले सुरुमा त बस्ती भनेको के हो बुझ्नुपर्ने हुन्छ, बस्ती विकासलाई बुझ्नु अगाडि। र बस्ती भनेको मानिसहरू बसोबास गर्ने स्थानलाई हामी सामान्य अर्थमा बस्ती भनेर भन्छौँ। र बस्तीलाई अर्को के पनि भनिन्छ भन्दाखेरि बसोबास क्षेत्र पनि भनिन्छ। यो कुरा पनि हामीले याद गर्नु पर्यो। बस्ती भन्ने बित्तिकै बसोबास क्षेत्र भनेर हामीले बुझ्नुपर्छ। र अब बस्तीलाई अर्को तरिकाले नि व्याख्या गर्न सकिन्छ। कसरी भन्दाखेरि मानवीय आवश्यकताहरू पुरा गर्नको लागि अथवा मानवीय आवश्यकताहरू परिपूर्ति गर्नको लागि निर्मित जुन संरचनाहरू छन् हो त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दा बस्ती भनेर भन्छौँ। र अर्को हामीले यसमा बुझ्नुपर्ने कुरा भनेको जुन मानवीय बस्तीहरू छ जहाँनिर बस्ती बसाइन्छ त्यसको स्वरूप सुरुमा सानो हुन्छ र पछि त्यसमा जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि त्यो ठुलो आकारमा पनि पुग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बस्ती जहाँ सुरुमा बसाइन्छ त्यहाँ सानो जनसङ्ख्या हुन्छ, कम जनसङ्ख्या हुन्छ, अर्थात् बस्ती सानो हुन्छ भने पछि जनसङ्ख्या वृद्धि हुँदै गयो भने त्यति बेला चाहिँ बस्ती ठुलो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब यसपछि हामीले यो पाठमा जान्नै पर्ने कुरा भनेको चाहिँ बस्ती विकास र सामाजिक सेवाको बारेमा हामीले जान्नुपर्छ। र बस्ती विकास र सामाजिक सेवा अन्तर्गत हामीले के कुरा बुझ्नुपर्छ भने बस्तीको प्रकृति र सामाजिक सेवाबीच चाहिँ एकदमै गहिरो सम्बन्ध रहेको हुन्छ। बस्तीको प्रकृति कस्तो खालको बस्तीमा बसेका छौँ र कस्तो खालको सामाजिक सेवा त्यहाँ उपलब्ध छ हो त्यसको चाहिँ एकदमै ठुलो चाहिँ गहिरो सम्बन्ध रहेको हुन्छ। त्यसै गरी अब हामी जहाँ बस्छौँ त्यो ठाउँमा चाहिँ हामीलाई खानेपानी, इन्धन, खाना, स्वास्थ्य, शिक्षा, सुरक्षा, यातायात, सञ्चार जस्ता सामाजिक सेवाको हामीलाई आवश्यकता पर्छ। र त्यो सामाजिक सेवा अन्तर्गत अन्य के कुराहरू पर्छन् भन्दाखेरि बैङ्क, बिमा, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, सिँचाइ, बिजुली, रेडियो, टेलिभिजन लगायतका अन्य कुराहरू चाहिँ यही सामाजिक सेवाको रूपमा चाहिँ आउँछ है त हो। यिनीहरूको चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ। र कुनै पनि ठाउँमा बस्ती बसेको छ त्यसको विकास गर्न छ हामीलाई, त्यसलाई चाहिँ अझै बढाउनु छ, त्यसलाई राम्रो बनाउनु छ भने यस्तो खालको सामाजिक सेवा चाहिँ हामीलाई आवश्यकता पर्छ भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब अर्को कुरा के बुझ्नुपर्छ भने बस्तीको प्रकृति कस्तो खालको बस्ती छ, ठुलो छ, सानो छ, मझौला छ हो त्यो बस्तीको प्रकृति अनुसार चाहिँ सामाजिक सेवाको विस्तार गर्नुपर्ने हुन्छ। त्यही अनुसारको त्यसको उपलब्धता र उपयोग हामीले गर्नुपर्ने हुन्छ। यदि बस्ती सानो छ भने हामीलाई थोरै खालको सामाजिक जुन सेवा छ, यातायात, सञ्चार सुविधा त्यही अनुसारको हामीलाई चाहिन्छ। यदि बस्ती ठुलो छ भने त्यही अनुसारको हामीलाई सामाजिक सेवा, खाद्यान्न, इन्धन, खानेपानी त्यही अनुसारको चाहिन्छ। र त्यही सामाजिक सेवाको विस्तार, उपलब्धता र उपयोग चाहिँ यही बस्ती अनुसार नै गरिन्छ। बस्तीको विकास कस्तो भएको छ त्यो अनुसार हेरिन्छ। बस्ती सानो छ, कम विकसित छ अथवा बढी विकसित छ हो यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है त। बस्ती को प्रकृति अनुसार चाहिँ हामीले त्यहाँ कस्ता खालका सेवाहरू प्रदान गर्ने, त्यसको विस्तार कति गर्ने, कति त्यहाँ सेवाहरू उपलब्ध गराउने र कति त्यसको उपयोग गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा हामीले याद गर्नुपर्ने हुन्छ। र यसमा अन्य कुराहरू पनि छन्, जस्तै कि अब हामीले के कुरा बुझ्नुपर्ने हुन्छ बस्ती विकास र सामाजिक सेवामा चाहिँ हामीले चर्चा गर्दाखेरि भने हामीले विशेष गरेर अब गाउँ, त्यसै गरी हाम्लेट हो यस्ता खालका कुराहरूको पनि याद गर्नुपर्छ। र त्यसमा भएका विभिन्न कुराहरू छन्
हो त्यसलाई पनि हामीले चाहिँ याद गर्नुपर्छ। जस्तै कि अब के कुरा बुझिन्छ भन्दाखेरि एउटा बस्तीबाट अर्को बस्ती अलिक टाढा हुँदा ती चाहिँ बस्तीहरूमा सुरक्षाको आवश्यकता बढी पर्छ, यो कुरा नि हामीलाई थाहा हुनुपर्छ। त्यस्तै यस्ता ठाउँहरूमा महत्त्वपूर्ण सामाजिक सेवाका रूपमा शान्ति सुरक्षा चाहिँ आवश्यक पर्दछ, त्यसको व्यवस्था हुनुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्लेट भन्ने एउटा चाहिँ कन्सेप्ट छ जुन चाहिँ गाउँको पूर्व अवस्था हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो बस्तीमा चाहिँ एउटै जाति वा परिवारका मानिसहरू बस्ने हुनाले चाहिँ बस्तीका चाहिँ जातिअनुसार सामाजिक सेवाको विकास गरिन्छ र यस्ता बस्तीहरूमा त्यहाँ बसोबास गर्ने मानिसहरूका धार्मिक आस्थाअनुसारको धार्मिक स्थलहरूको पनि निर्माण गरिन्छ। यसले गर्दा आफ्नो समुदाय अनुसारको धार्मिक गतिविधि गर्न पनि सजिलो हुन्छ। कस्तो खालको मान्छे बसेको छ, कुन जाति बसेको छ, त्यही अनुसारको चाहिँ धार्मिक स्थलहरू, आस्थाजन्य धार्मिक स्थलहरू निर्माण गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब गाउँको बारेमा चर्चा गर्दाखेरि गाउँ चाहिँ हाम्लेटकै विस्तारित रूप हो। हाम्लेट भनेको गाउँ हुनु अगाडिको एउटा चाहिँ अवस्था हुन्छ भने गाउँ भनेको चाहिँ हाम्लेटलाई विस्तार गरियो भने त्यसलाई चाहिँ हामी गाउँ भनेर भन्छौँ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरू उत्पादनमा बढी क्रियाशील रहेका हुन्छन्। यस्ता बस्तीमा चाहिँ मान्छेहरू दिनभरि बाहिर काम गर्ने र रातमा आरामको लागि घरमा आउने गर्छन्। त्यसैले विभिन्न आधारभूत सामाजिक सेवासहित रेडियो, टेलिभिजन, विद्युत जस्ता सामाजिक सेवाहरू पनि यहाँ प्रदान गरिनुपर्छ। त्यस्तै यस्तो खालको बस्तीहरूमा चाहिँ केही सानातिना व्यापार व्यवसाय र कुटीर उद्योगहरू पनि सञ्चालन रहेका हुन्छन्। हो कुटीर उद्योग भनेको सानो खालको उद्योग जुन घरेलु उद्योग भनेर भन्छौँ हो। त्यस्तो उद्योगमा चाहिँ आफूसँग भएको जुन सिप र फुर्सदको समय छ त्यसको सदुपयोग गरेर स्थानीय स्तरमा आवश्यक पर्ने जुन साधनहरू छ हो साधनहरूबाट त्यो सामानहरू उत्पादन गरी त्यसको आपूर्ति गर्न सकिन्छ। जसलाई जे चाहिएको छ त्यही अनुसार चाहिँ हामीले प्रदान गर्न सकिन्छ। त्यसै गरी मालसामान बिक्री र खरिद गर्नको लागि बस्तीको केन्द्र वा पाएक पर्ने ठाउँमा बजारको व्यवस्था गरिएको हुन्छ। हो नेपालमा जुन लाग्ने जुन हाट बजार छ हो यसकै उदाहरणको रूपमा हामीले लिन सक्छौँ। विभिन्न ठाउँमा हाट बजारहरू लाग्छ हो यसकै उदाहरणको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै अर्को कुरा के बुझ्नुपर्छ भने जुन नगरीय बस्तीहरू छ त्यहाँ चाहिँ कला, साहित्य, धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य, व्यापार यस्तो खालको चाहिँ केन्द्र हुन्छ। त्यो कुनै ठाउँको नगर भएको ठाउँमा बस्तीलाई हेर्दाखेरि त्यहाँ चाहिँ कला, साहित्य, धर्म, संस्कृति हो यस्ता खालको केन्द्रको रूपमा त्यो हुन्छ। हो यस्तो बस्तीहरूमा चाहिँ विभिन्न सामाजिक सेवाहरू जस्तै बैङ्क, बिमा, सञ्चार, स्वास्थ्य, शिक्षा, सामाजिक सेवाहरू चाहिँ राम्रो विकास भएको हुन्छ। हो त्यसरी चाहिँ बस्तीको प्रकृतिअनुसार सामाजिक सेवाको विस्तार, उपलब्धता र उपयोग हामीले गर्न सकिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब यो पछि चाहिँ बस्ती विकास र पर्यावरण यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। ल यति कुरा यसमा चाहिँ हामीले के कुरा ख्याल गर्नुपर्छ भने मानव बस्तीको पर्यावरणीय क्षेत्रसँग गहिरो सम्बन्ध रहेको हुन्छ। जुन पर्यावरणीय क्षेत्रहरू छ नेपालको कुरा गर्ने भने हिमाल, पहाड र तराई यो चाहिँ पर्यावरणीय क्षेत्र छ। हो यो पर्यावरणीय क्षेत्रसँग मानव बस्तीको चाहिँ गहिरो सम्बन्ध रहेको हुन्छ। ल जुन पर्यावरण छ र पर्यावरण अनुसार मान्छेले बस्ती विस्तार गर्छ र राम्रो पर्यावरण अर्थात् राम्रो वातावरण छ भने त्यहाँ मान्छेले चाहिँ बस्ती बसाल्छ र त्योभन्दा अलिकता नराम्रो खालको चाहिँ ऊ छ भने त्यति बेला उसले त्यहाँ बस्ती बसाल्दैन। पर्यावरण राम्रो छैन, बस्नको लागि उपयुक्त ठाउँ छैन भने उसले त्यहाँ बस्ती बसाल्दैन। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। र विशेष गरेर बस्तीको विस्तार त्यसै गरी स्वरूप र संरचनामा पर्यावरणको प्रत्यक्ष प्रभाव चाहिँ रहेको हुन्छ। कस्तो खालको बस्ती विस्तार गर्ने, त्यसको स्वरूप कस्तो हुन्छ, संरचना कस्तो हुन्छ भन्ने कुरा चाहिँ पर्यावरणमा भर पर्छ। कस्तो खालको पर्यावरण छ, बस्नको लागि समतल भूभाग छ अथवा एकदमै गाह्रो खालको ठाउँ छ जहाँ चाहिँ हिँडडुल गर्ने अप्ठ्यारो पर्छ, कठिनाइ छ, त्यस्तो पहाड छ अथवा त्यस्तो चट्टान छ भने त्यहाँ बस्ती बसाल्नु भएन। समथर अलिकता सम्म परेको ठाउँ, फाँटहरू, पेशीहरू त्यस्तो ठाउँमा बस्ती बसाल्नु पर्ने हुनसक्छ। अथवा जुन प्राकृतिक स्रोत साधन छ त्यसको उपलब्धता अनुसार, प्राकृतिक स्रोत साधनको उपलब्धता अनुसार, हावापानी अनुसार, भूधरातल अनुसार, ढुङ्गा, माटो आदिको चाहिँ बस्तीमा प्रभाव परेको हुन्छ। अर्थात् जुन यो पर्यावरणका कुराहरू छ, पर्यावरणको कुराहरू छ हो यो पर्यावरणको कुराहरूले चाहिँ बस्ती विकासमा चाहिँ धेरै ठुलो प्रभाव पार्छ। स्रोत र साधनको उपलब्धता जस्तै कि मैले अब एउटा घर बनाउनु पऱ्यो, पहाडमा घर बनाउनु पऱ्यो भने त्यो बेलामा मैले के गर्नु सक्छु भन्दाखेरि त्यो बेलामा
चाहिँ कस्तो ठाउँमा मैले घर बनाउनु पर्ने हुन्छ जहाँ चाहिँ मलाई ढुङ्गा माटो निकाल्न त्यसै गरी काठहरू निकाल्न समस्या नहोस् हो। त्यसरी र हावापानी र जुन पानीको उपलब्धता छ त्यो पानी भएको ठाउँमा चाहिँ मैले घर बनाउनु पऱ्यो अथवा बस्ती बसाउनु पऱ्यो। राम्रो स्वच्छ हावा भएको ठाउँमा, प्रदूषित हावा भएको ठाउँमा घर बनाउनु भएन अथवा बस्ती बसाल्नु भएन। र भूधरातल हेर्नु पऱ्यो, बाढी पहिरो जाने खालको चाहिँ जमिन छ कि अथवा भासिने खालको जमिन छ कि हो, त्यो हेरेर त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधन उपलब्धता हेरेर चाहिँ बस्ती हामीले बसाल्नु पर्ने हुन्छ हो। त्यो भएको हुनाले मानवको बस्ती विकास र पर्यावरणको चाहिँ एकदमै गहिरो सम्बन्ध हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब नेपालको पर्यावरणीय क्षेत्रहरू भनेको हिमाल, पहाड र तराई हो। र अब हिमाल, पहाड र तराईमा चाहिँ के कुराहरू हुन्छ, कस्तो खालको विशेषता हुन्छ र कस्तो खालको बस्तीहरू बस्छ भन्दाखेरि तराई क्षेत्रमा चाहिँ विशेष गरेर पुराना बस्तीहरूमा काठका र माटो र बाँसले बनेका होजा घरहरू रहेका हुन्छन्। र यही अनुसार नै अब यो पर्यावरण अनुसार उनीहरूको त्यहाँ उपलब्ध स्रोत साधन अनुसार नै घरहरूको निर्माण भएको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेको पहाडमा चाहिँ भिरालो भूधरातल र कम उर्वरयुक्त जमिन आदिका कारण चाहिँ बस्तीहरू चाहिँ छरिएर रहेका हुन्छन्। र तराई क्षेत्रमा चाहिँ अन्न धेरै उत्पादन हुने, त्यसै गरी चाहिँ साना साना घरहरू प्रशस्त हुँदाखेरि यो ठाउँमा घना बस्ती हुन्छ भने पहाडी क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ कम उर्वर जमिन भएको कारणले, कम उर्वर यस्तो खालको जमिन भएको कारणले चाहिँ एकदम छरिएर रहेका बस्तीहरू हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै अब हिमाली भेगको कुरा गर्दाखेरि, हिमाली क्षेत्रको कुरा गर्दाखेरि विशेष गरेर स्रोत र साधन चाहिँ जुन छ त्यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि उपलब्ध भएको स्थानमा मात्र चाहिँ सघन बस्ती छ, नभए चाहिँ बस्ती एकदमै पातलो छ भनेर हामीले बुझ्नुपर्छ। जहाँनिर चाहिँ अलिकता सम्मो छ, हिमालको ठ्याक्कै हिउँ पर्दैन, अलिकता चाहिँ पारिलो छ हो, त्यस्तो ठाउँमा चाहिँ सघन बस्ती हुन्छ, त्यस्तो ठाउँमा चाहिँ मान्छेहरूको बस्ती हुन्छ भने अन्य ठाउँमा बस्तीहरू हुँदैन भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब जङ्गली जनावरहरूको आक्रमणबाट बस्न पनि एकीकृत बस्तीहरू निर्माण हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। र यसलाई पनि यो पनि पर्यावरणलाई चाहिँ आधार मानेर चाहिँ बस्तीहरू बसाइन्छ। किनभने जहाँनिर जङ्गली जनावरहरूको आक्रमण हुन्छ त्यस्तो क्षेत्रमा बस्तीहरू बसाइँदैन। जस्तै कि निकुञ्ज वरपर चाहिँ खासै बस्तीहरू हुँदैन, किनभने त्यहाँ चाहिँ जङ्गली चाहिँ जनावरहरूको डर हुन्छ हो। यस्तो ठाउँमा चाहिँ हामीले बस्तीहरू बसाल्दैनौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यसमा अझै अरू कुराहरू पनि छ। त्यो कुराहरू के हो भन्दाखेरि जस्तै कि खनिज स्रोत साधन भएको स्थानमा बस्तीहरू चाहिँ विशेष गरेर औद्योगिक सहरका रूपमा विकसित भएका छन् भने सामुद्रिक किनारमा चाहिँ मत्स्य व्यवसायको लागि चाहिँ ठुल्ठुला बन्दरगाहहरू भएको सहरहरू विकसित भएको छ। त्यसै गरी अर्को के कुरा हामीले बुझ्नुपर्ने हुन्छ भन्दाखेरि विश्वभरि नै उपयुक्त भौगोलिक अवस्था भएको ठाउँमा चाहिँ ग्रामीण बस्ती र बजार केन्द्रित बस्ती विकास भएका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब हावापानीको पनि बस्ती निर्माणमा एकदमै ठुलो प्रभाव रहेको हुन्छ, त्यो कुरा हामीले बुझिसकेका छौँ। र अर्को यसमा बुझ्नै पर्ने कुरा भनेको विशेष गरेर मानव बस्ती र पर्यावरणको चाहिँ गहिरो सम्बन्ध रहेको छ। त्यो कुरा हामीले प्राचीन मानव सभ्यतालाई हेरेर पनि प्रष्ट हुन सकिन्छ है त। प्राचीन मानव सभ्यताहरूलाई हेरेर पनि त्यहाँबाट हामी स्पष्ट हुन सकिन्छ। र अर्को कुरा के यसमा बुझ्न सकिन्छ भने मानव बस्तीको जुन विकासक्रम छ त्यो चाहिँ धेरै पहिलाबाट भएको हो अथवा त्यसको धेरै पुरानो इतिहास छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै मानिसहरूले स्रोत र साधनहरूको उपलब्धता भएको ठाउँमा त्यस्तो ठाउँमा बस्तीहरूको विकास गरी चाहिँ बसोबास गरेको पाइन्छ। विशेष गरी त्यसबेला चाहिँ पानी र यातायातको उपलब्धता भएको ठाउँमा चाहिँ मुख्य बस्तीहरू बसाइन्थ्यो र त्यही ठाउँ नै विकसित भएको हुन्थ्यो। र हाम्रो सभ्यता कसरी सुरु भएको छ, सिन्धु घाटीको सभ्यता भन्दाखेरि हो यस्ता खालका सभ्यताहरू चाहिँ जहाँनिर मानवको सभ्यता चाहिँ जहाँनिर नदी र पानीको उपलब्धता भएको छ त्यही छेउछाउमा चाहिँ त्यस्तै खालको खोलाको किनारमा, त्यसै गरी तालहरूको किनारमा हो, यसरी यस्तो ठाउँमा चाहिँ मान्छेको बस्ती विकास भएको छ। आधुनिक बस्तीहरू अहिले त यत्रतत्र छन्, तर पुराना बस्तीहरू त्यहाँबाट त्यसरी चाहिँ विकास भएको हामीले पाउँछौँ। त्यही भएर हावापानी
त्यसै गरी त्यहाँ चाहिँ प्राकृतिक स्रोत साधनको उपलब्धता त्यो हेरेर चाहिँ बस्तीहरू बसेको छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को कुरा भनेको अब नदी किनारमा त्यति बेला जुन प्राचीन काल छ त्यति बेला चाहिँ नदी किनारको क्षेत्रमा चाहिँ मान्छेहरूको बस्ती बढी थियो। त्यसै गरी मिश्रको सभ्यता नाइल नदीको किनारबाट चाहिँ सुरु भएको थियो। त्यसै गरी मेसोपोटामियाको सभ्यता चाहिँ युफ्रेटस एवं टिग्रिस नदीको बिचमा भएको थियो। सिन्धु घाटीको सभ्यता सिन्धु र रावी नदीको किनारमा विकास भएको थियो। हो यस्तो खालको जुन मानव सभ्यता छ त्यो चाहिँ नदी किनारमा नै भएको पाउँछौँ। र यसरी पानीको स्रोत छेउछाउ चाहिँ पर्यावरणीय अवस्थाले प्राचीन बस्तीको विकासमा चाहिँ सहयोग पुर्याएको इतिहासले चाहिँ हामीलाई देखाएको छ। अब अर्को कुरा के बुझ्नुपर्छ भने हाल विश्वमा यातायात र अन्य पूर्वाधारको विकासका कारण विभिन्न सेवा क्षेत्रहरू पनि विस्तार भइरहेको छ, जसले गर्दाखेरि जसको प्रभाव भनेको बजार केन्द्रका रूपमा रहेका जुन बस्तीहरू छ नगरका रूपमा, त्यसै गरी नगरका रूपमा रहेका जुन सहरहरू छ हो त्यो सहरहरू चाहिँ फेरि महानगरको रूपमा र महानगरहरू चाहिँ विशेष गरेर एकदम ठुलो बृहत महानगरमा र बृहत महानगरहरू पनि फेरि नगरमाला यसरी चाहिँ परिणत भएको पाइन्छ। सानो बस्तीहरू जुन बजार केन्द्रित बस्तीहरू नगरको रूपमा विकास भएको छ, नगरहरू फेरि महानगरको रूपमा चाहिँ विकास भएको छ, महानगरहरू फेरि बृहत महानगरको रूपमा चाहिँ विस्तार भएको छ भने बृहत महानगरहरू फेरि नगरमालाको रूपमा चाहिँ यसरी परिणत भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। ल यति कुराहरू तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ। यति कुराहरू चाहिँ तपाईँहरूले यो पाठको मूल भावको रूपमा बुझ्न सक्नुहुन्छ है त, सारांशको रूपमा बुझ्न सक्नुहुन्छ। ल यति कुरा तपाईँहरूले यो पाठमा बुझ्नु होला। र विशेष गरेर बस्ती विकासको क्रममा बस्ती भनेको के हो हामीले जान्नु पर्यो र कसरी चाहिँ बस्ती विकास गर्न सकिन्छ र साथसाथै बस्ती विकास र सामाजिक सेवाबीच कस्तो खालको सम्बन्ध रहेको छ र बस्ती विकास र पर्यावरणको कस्तो खालको चाहिँ सम्बन्ध रहेको छ त्यो बारेमा चाहिँ हामीले यो भिडियोमा चाहिँ सिक्यौँ। यो पाठ 2 मा रहेको बस्ती विकासको बारेमा। अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्छौँ र त्यसको उत्तरहरू पनि छलफल गर्छौँ है त। र सम्भावित प्रश्नहरू अब यसमा पहिलो प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि पहिलो प्रश्न भनेको हाम्लेट र गाउँबीच फरक छुट्याउनुहोस् भनेर चाहिँ प्रश्नले सोध्न सक्छ है त। हाम्लेट र गाउँबीच फरक छुट्याउनुहोस् भनेर सोध्न सक्छ। अब यसमा हामीले के गर्नु पर्यो, एकातिर हाम्लेट राख्नु पर्यो, एकातिर हाम्लेट राख्नु पर्यो र अर्कोतिर गाउँ राख्नु पर्यो। एकातिर हाम्लेट अर्कोतिर गाउँ। र अब यसको हामीले फरक छुट्याउनु छ, अर्थात् गाउँपट्टि एक थरी लेख्ने र हाम्लेटपट्टि अर्को चिज लेख्ने है त। अब सुरुमा हामी हाम्लेटको कुरा गरौँ। हाम्लेटमा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि यो गाउँको पूर्व अवस्था हो भनेर लेख्न सकिन्छ। अनि गाउँ भनेको चाहिँ हाम्लेटको विकसित अवस्था हो। जुन गाउँ बन्नु अगाडिको अवस्था छ त्यसलाई हामी हाम्लेट भनेर भन्छौँ भने गाउँ चाहिँ हाम्लेट पछाडिको जुन हाम्लेटकै विकसित अवस्था अथवा स्वरूप हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको हाम्लेटमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै जातिको बसोबास रहेको हुन्छ। हाम्लेटमा एउटै जातिको बसोबास रहेको हुन्छ भने गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न जातिको बसोबास रहेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब हाम्लेटतर्फ के लेख्न सकिन्छ भने हाम्लेटमा एउटै बृहत परिवारको बसोबास रहेको हुन्छ, एउटै बृहत परिवारको बसोबास रहेको हुन्छ भनेर लेख्न सक्छौँ भने यतापट्टि गाउँमा चाहिँ के लेख्न सकिन्छ भने विभिन्न परिवारहरूको चाहिँ बसोबास रहेको चाहिँ हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब हाम्लेटमै अर्को के कुरा लेख्न सकिन्छ भने हाम्लेटतर्फ आफ्नो जातिअनुसारको धार्मिक गतिविधिहरू हुन्छ भनेर लेख्न सकिन्छ। त्यसै गरी गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न जातिहरूको धर्मअनुसारको धार्मिक गतिविधि हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी हाम्लेटतर्फ अर्को के लेख्न सकिन्छ भन्दाखेरि विशेष गरेर थोरै आर्थिक गतिविधि सञ्चालन हुन्छ भने गाउँको कुरा गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमको आर्थिक गतिविधिहरू चाहिँ सञ्चालन हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै गरी अर्को अब हाम्लेटमा अर्को के कुरा आउँछ भन्दाखेरि हाम्लेटमा विशेष गरेर
थोरै सामाजिक सेवाहरूको विकास भएको हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। थोरै सामाजिक सेवाहरूको विकास भएको हुन्छ भने गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि बढी सामाजिक सेवाको विकास हुँदै गरेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब हाम्लेटमा अर्को के लेख्न सकिन्छ भने हाट बजारको सुविधा हुँदैन है त। हाम्लेटमा त्यो कुरा हामीले याद गर्नु पऱ्यो भने गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि हाट बजारको सुविधा रहेको हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यस्तै अब अर्को हाम्लेटमा के लेख्न सकिन्छ भन्दाखेरि विशेष गरेर हाम्लेटमा जातिअनुसार सामाजिक सेवाको विकास भएको हुन्छ भने र गाउँमा चाहिँ के लेख्न सकिन्छ भन्दा सम्पूर्ण मानव जातिका लागि सामाजिक सेवाको विकास भएको हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँले हाम्लेट र गाउँबिचको फरकमा लेख्न सक्नुहुन्छ। अब यो पछि चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि बस्तीको प्रकृति र सामाजिक सेवाबीच गहिरो सम्बन्ध छ भनेर यसरी यस्तो खालको प्रश्न तपाईँलाई सोध्न सक्छ। बस्तीको प्रकृति र सामाजिक सेवाबीच गहिरो सम्बन्ध छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोध्न सक्छ। अब यसमा हामीले के उत्तर लेख्न सक्छौँ भन्दाखेरि कसरी उत्तर लेख्न सक्छौँ भन्दाखेरि बस्तीको प्रकृति नियमित रूपमा परिवर्तन हुँदै जान्छ, जसका कारणले बस्तीको आकार प्रकारमा पनि परिवर्तन हुन्छ। सुरुमा थोरै परिवार मिलेर बनेको बस्ती कालान्तरमा जनसङ्ख्या वृद्धि भई घरहरू थपिँदै जान्छन्, आर्थिक क्रियाकलाप पनि बढ्छ। जनसङ्ख्या वृद्धिसँगै जीवन निर्वाहका लागि कुनै न कुनै आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ। जुनसुकै पनि पेसा व्यवसाय सञ्चालन गरी गुजारा चलाउनु पर्ने हुन्छ। बाँच्नका लागि मानिसहरूलाई खाना र बास बाहेक अन्य आवश्यकताहरूको पनि जरुरत पर्छ। मानिसहरूलाई आवश्यक पर्ने घाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षाको सुनिश्चितता चाहिँ सरकारले गर्नुपर्ने हुँदा सामाजिक सेवा बढाउनु पर्ने हुन्छ। त्यस्तै साबुन उन तेल इन्धन खेलकुद मनोरञ्जन र रोजगारीको लागि आवश्यक हुन्छ। यी सबैका लागि सामाजिक सेवा बढाउँदै लैजानुपर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को अनुच्छेदमा के लेख्न सकिन्छ भने दैनिक रूपमा आवश्यकता पर्ने जुन वस्तुहरू छ त्यसको पूर्ति गर्नको लागि पसलहरू खुल्छन्। पाएक परेको ठाउँमा सामान उत्पादन गर्न उद्योगहरू खुल्छन्। बिरामीबाट जोगिनको लागि औषधि उपचारहरू गरिन्छ, त्यसको लागि अस्पताल क्लिनिकहरू खोल्नुपर्छ। त्यस्तै पढ्न लेख्न विद्यालयको जरुरत पर्छ। समाचार आदान प्रदान गर्न खबर थाहा पाउन सञ्चार सुविधाहरू हामीलाई चाहिन्छ। बस्ती बढ्दै जान्छ, सुविधाहरू पनि थपिँदै जान्छन् र सामाजिक सेवाको पनि विस्तार हुँदै जान्छ। बस्तीको प्रकृति अनुसार सामाजिक सेवाको आवश्यकता र उपलब्धता फरक फरक हुन्छ। ठुला ठुला फर्ममा कृषि कार्यहरू नियमित रूपमा सञ्चालन गर्न कामदार बस्ने आवास सुविधा पनि उपलब्ध गराइन्छ। त्यहीँ खानेपानी विद्युत सञ्चार स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। यस्ता बस्तीहरूलाई चाहिँ एकाङ्की बस्ती भनेर हामीले भन्छौँ। थोरै मानिसहरू बस्ने हुँदा सामाजिक सेवा पनि थोरै भए पुग्छ। यस्ता बस्तीहरू टाढा टाढा रहने हुँदा सुरक्षाको आवश्यकता बढी हुन्छ। ठुला सहरहरूमा धेरै मानिसहरू बस्ने हुँदा धेरै र ठुलो मात्रामा सामाजिक सेवाहरू चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को के लेख्न सकिन्छ भने अर्को चाहिँ अनुच्छेदमा अर्को प्याराग्राफमा नगरीय बस्तीहरू चाहिँ विशेष गरेर कला साहित्य धर्म संस्कृति शिक्षा स्वास्थ्य व्यापार आदिका केन्द्रस्थल रहेका हुन्छन्। यस्ता बस्तीहरूमा विभिन्न सामाजिक सेवाहरूको साथै बैंक बिमा यातायात सञ्चार स्वास्थ्य शिक्षा जस्तो सेवाको विकास भएको हुन्छ। यसरी बस्तीको प्रकृति अनुसार सामाजिक सेवाको विस्तार उपलब्धता र उपयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। अब यो पछि यो पाठमा सोध्न सक्ने अर्को खालको प्रश्न के रहेको छ भन्दाखेरि बस्ती विकास भनेको के हो, मानव जीवनमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि विश्वमा सभ्यताको विकाससँगै जुन जनसङ्ख्याको वृद्धि भएको छ त्यो वृद्धि चाहिँ के को लागि भएको छ भन्दाखेरि यही बस्ती विकासको लागि भएको छ। किनभने जनसङ्ख्या बढ्दै गएपछि हामीले त्यही अनुसारको बस्तीहरूको विकास गर्नुपर्ने छ अथवा विकास गर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो। विश्व सभ्यता सँगसँगै मानव बस्तीको विकास भएको तथ्य विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भएको छ। पूर्वीय सभ्यताको महत्त्वपूर्ण स्थान जुन सिन्धु घाटीको कुरा गर्दा समुद्रको किनारमा बस्ती विस्तार र विकास भएका प्रमाणहरू सार्वजनिक भएका छन्।
त्यसै गरी सामान्य अर्थमा बसोबास क्षेत्र नै बस्ती हो। जहाँ चाहिँ मान्छेको बसोबास हुन्छ त्यसलाई हामी बस्ती भनेर भन्छौँ। मानिसले अधिकतम आफ्ना आवश्यकताहरू पुरा हुने ठाउँमा नै आफ्नो बसोबास गर्छ। बस्ती विकासको विश्वव्यापी परिवेशलाई हेर्दाखेरि अधिकतम बस्तीहरू चाहिँ मानवीय आवश्यकता पुरा हुने स्रोत र साधनहरू उपलब्ध भएको र पर्यावरणीय चाहिँ पक्षहरूसँग तालमेल गराएर चाहिँ निर्माण भएको पाइन्छ। र त्यसै गरी अब जुन प्राचीन समय थियो त्यति बेला पानी र यातायातको उपलब्धता भएसँगै चाहिँ बस्तीहरू मुख्य रूपमा विस्तार हुने आधारहरू थिए र त्यसैले प्राय प्राचीन बस्तीहरू चाहिँ नदी किनारमा अथवा नदी किनारको क्षेत्रमा विकास भएको पाइन्छ। मिश्रको सभ्यता जुन चाहिँ नाइल नदीको किनारमा भएको थियो, त्यसै गरी मेसोपोटामियाको सभ्यता युफ्रेटस र टिग्रिस नदीमा भएको थियो भने सिन्धु घाटीको सभ्यता चाहिँ सिन्धु र रावी नदीको किनारमा विकास भएको थियो। यसरी पानीको स्रोत छेउछाउ चाहिँ पर्यावरणीय अवस्थाले प्राचीन बस्तीहरूको विकासमा सहयोग पुर्याएको चाहिँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसै गरी नेपालको सन्दर्भमा चेपाङ, मुसहर, दनुवार तथा माझी बस्तीहरू नदी किनार वा जङ्गल नजिक भएको देखिन्छ। यिनीहरू माछा मार्ने, जनावरहरूको शिकार गर्ने र त्यहीँ चाहिँ बस्ती विकास गरेर बसेको देखिन्छ। व्यापारिक प्रयोजनको हिसाबले विकास भएका बस्तीहरू दोबाटो, चोक र व्यापारिक दृष्टिकोणले धेरैको पहुँच हुने क्षेत्रमा विकास भएको पनि हामीले देख्न सक्छौँ। हाम्रोको जुन अहिले मुख्य बजारहरू छ, मुख्य व्यापारिक दृष्टिकोणका चाहिँ जुन सहरहरू छ हो तिनीहरू चाहिँ विशेष गरेर चोकमा, दोबाटोमा र व्यापारिक दृष्टिकोणले जहाँ चाहिँ धेरै व्यापार हुन्छ, हाट बजारहरू लाग्छ, त्यस्तो ठाउँमा भएको हामीले देख्छौँ। त्यस्तै अर्को अनुच्छेदमा के लेख्न सक्नुहुन्छ भने मान्छेले चाहिने प्राकृतिक स्रोत साधनको उपलब्धताको जगमा बस्ती विकास हुने गरेको चाहिँ विगतको अभ्यास र परम्पराहरूले देखाउँछ। त्यसको साथसाथै विज्ञान, प्रविधि, सूचना, सञ्चार तथा भौतिक विकासको गतिसँगै कतिपय आधुनिक बस्तीहरू चाहिँ प्राकृतिक स्रोत साधनको अनुपस्थितिमा पनि निर्माण भएको हामीले पाउँछौँ। त्यसै गरेर अर्को भनेको सडक, यातायात, हवाई मार्ग तथा जलमार्गबाट आवश्यक सरसामान उपलब्ध हुन सक्ने खालको अवस्था सिर्जना भएपछि बस्ती विस्तारको परम्परा चाहिँ आएको छ भनेर हामीले लेख्न सक्छौँ। अहिले विभिन्न प्राकृतिक प्रकोप तथा विपदबाट बस्तीमा क्षति नहोस् भनेर सुरक्षित बस्ती विकासको अवधारणालाई पनि कार्यान्वयनमा ल्याउने त्यस्तो खालको क्रम बढिरहेको छ र सुरक्षित बस्तीका लागि सरकारी एवं गैर सरकारी तवरबाट विभिन्न खालको प्रयासहरू भएको पाइन्छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो पछि चाहिँ अर्को प्रश्न तपाईँहरूलाई चाहिँ के सोध्न सक्छ भन्दाखेरि यो पाठबाट मानव बस्तीको पर्यावरणीय क्षेत्रसँग गहिरो सम्बन्ध रहेको छ, यस भनाइलाई उदाहरणसहित पुष्टि पार्नुहोस् भनेर प्रश्नले सोधेको छ। मानव बस्तीको चाहिँ पर्यावरणीय क्षेत्रसँग गहिरो सम्बन्ध रहेको छ, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले के उत्तर लेख्न सक्छौँ भन्दाखेरि मानव बस्तीको पर्यावरणसँग गहिरो सम्बन्ध रहेको छ। मानिसहरूको जीवनशैलीलाई पर्यावरणले प्रभाव पारेको छ। त्यस्तै अर्को के लेख्न सकिन्छ भने मानिसको घर पनि त्यहाँको हावापानी र उपलब्ध साधन र स्रोतहरूको आधारमा निर्मित हुन्छन्। पर्यावरण मैत्री नभए मानिसलाई बाँच्न कठिन हुन्छ, अर्थात् गुजारा गर्न गाह्रो हुन्छ। अत्यन्त चिसो हावापानी भएको ध्रुवीय क्षेत्रमा हिउँबाट निर्माण भएका घरहरू जसलाई हामी इग्लु भनेर भन्छौँ हो त्यसको निर्माण गरेर मान्छेहरू बस्छन्। त्यसै गरी मरुभूमि क्षेत्रमा मरुद्यान वरिपर चाहिँ वृत्ताकार रूपमा सघन बस्तीहरूको विकास भएको पाइन्छ। अत्यन्त हावा चल्ने भएकाले त्यहाँका घरहरू डोम र गोलाकार हुन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को भनेको नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा चाहिँ हिमाल, पहाड, तराई गरी 3वटा पर्यावरणीय क्षेत्रहरू रहेका छन्। यी क्षेत्रहरूमा विकास भएका बस्तीहरू पनि आफ्नै शैलीका रहेका छन्। तराई क्षेत्रमा पुराना घरहरू काठका वा माटोले वा बाँसले बनाइएका अर्थात् बाँसको चोयाबाट बनाइएका घरहरू रहेको छन् भने चाहिँ जङ्गली जनावरहरूको आक्रमणबाट बस्नको लागि एकीकृत बस्तीहरू पनि यहाँ बनाइएको छ। त्यस्तै पहाडी क्षेत्रको कुरा गर्दाखेरि पहाडी क्षेत्रमा भिरालो भूतलतल, कम उर्वरायुक्त जमिन आदिका कारणले गर्दा बस्तीहरू चाहिँ छरिएर रहेका छन् भने हिमाली क्षेत्रको कुरा गर्दा हिमाली क्षेत्रमा स्रोत र साधनको उपलब्धता चाहिँ कम भएको पाइन्छ र यो क्षेत्रमा बस्ने मानिसहरू ऊनु, त्यसै गरी बक्खु, दोचा यस्तो खालको लुगाहरू लगाउँछन् अत्याधिक चिसोको कारण। खानपानमा पनि त्यहाँका
त्यहीँ उत्पादन हुने जुन फापर छ, गहुँ छ, जौ छ, आलु यस्तो खालको परिकारहरू खान्छन्। र त्यसै गरी पहाडको गर्मी र जाडोयामका लागि लुगाहरू पनि फरक फरक छन्। त्यही अनुसारको खानाका प्रकारहरू पनि फरक फरक छ र अन्नबाली पनि फरक फरक छन्। र तराईमा सुतीको लुगा लाउने गरिन्छ, चामल रोटी नै प्रमुख खाना खाइन्छ भने पहाडमा कोदो, मकै, गहुँ खाइन्छ भने हिमाली भेगमा फापर, जौ, आलुको यस्तो खालको परिकारहरू खाइन्छ। त्यो कुरा पनि हामीले यसमा लेख्न सक्छौँ। त्यस्तै गरी भौगोलिक क्षेत्रअनुसार बस्ती विस्तार भएकाले त्यही अनुरूप नै पर्यावरणीय अनुकूल मिलाई बसोबास गरेको हुँदा बस्ती र पर्यावरणबीच गहिरो सम्बन्ध रहेको छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो सँगसँगै हामीले बस्ती विकासमा धेरै कुराहरू बुझ्यौँ यो भिडियोमा। बस्ती विकास भनेको के हो, कसरी बस्ती विकास हुन्छ र बस्ती र सामाजिक सेवा कसरी चाहिँ सम्बन्धित छन्, त्यसै गरी बस्ती र पर्यावरणबीच कस्तो खालको सम्बन्ध रहेको छ भन्ने कुरा बुझ्यौँ यो पाठको सारको रूपमा। र यसमा रहेका जुन सम्भावित प्रश्न जुन चाहिँ तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ त्यस्तो खालको प्रश्नहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। र यति भिडियो हेरिसक्दाखेरि, यहाँसम्म भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूलाई अप्ठ्यारो लागेको छ भने तपाईँहरूले हामीलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। यो नम्बरमा हामीलाई व्हाट्सएप, भाइबर र टेलिग्राममा पनि कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ है त। भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। साथै हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र टिकटकमा हामीले समय समयमा चाहिँ विभिन्न सब्जेक्टहरूको लाइभ लिएर आइरहेको हुन्छौँ र त्यसलाई पनि नछुटाउनको लागि तपाईँहरूले फलो गर्नुहोला। र फेसबुकमा इन्फर्मेसनहरू, इन्स्टाग्राममा पनि इन्फर्मेसनहरू लिएर आइरहेको हुन्छौँ विद्यार्थीहरूको लागि हो। त्यो भएको हुनाले यो फेसबुक, भाइबर, इन्स्टाग्राम, टेलिग्राम, व्हाट्सएप यो सबैमा तपाईँहरू कनेक्टेड हुनुहोला। र साथै यो भिडियो हेरिसकेपछि यसलाई सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।